परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरु तड़िद्वित विनंदित पीताम्बर धारी उन्हें श्री हरि को प्रत्यक्ष वांग्मय प्रतिस्वरूप श्रीमद भागवत महापुराण उन्हें परब्रह्म परमात्मा भगवान श्री हरि का असीम अनुकंपा द्वारा नहीं ये सप्ताह ज्ञान महायज्ञ अंतर्गत स्थापित पूजित संपूर्ण देवी देवता का चरण में सादर वंदना कर दई उन्हें सर्वेश्वर प्रभु भागवत भगवान का चरण में सतत कोटि नमन कर दई व्यासासन आसीन गुरुदेव गणपति लगायत अन्य संपूर्ण भूदेव का चरण में नमन कर दई गला र कला का प्रतिभा संपन्न कलाकार बंधुहरु ये सप्ताह ज्ञान महायज्ञ को आयोजन करेर हजुर हामी सबैलाई कृतार्थ बनाउन हुने प्रमुख आयोजककर्ता परिवार बस्नेत परिवार एवं समुपस्थित भक्तिमती माताहरु भावमय पिताहरु साथै धर्म प्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरु आज हामीहरु नै परब्रह्म परमात्मा भगवान श्री हरिका असीम अनुकम्पा द्वारा नै कौशिक गोत्रीय सम्पूर्ण पितृहरुको उद्धारको कामना गर्दै आफ्ना स्वर्गीय पितृ पितामह प्रपितामह खम्ब सिंह जगत बहादुर श्रीमान माता पितामही प्रपितामहहरु नरमाया छलीमाया ललिकला यथा नाम र माता महादेव मांडव्य गोत्रीय गर्ज सिंह दशरथ यथा नाम मन माया यथा यथा नाम र आफ्ना काका साथै फुबु मधु आत्रय गोत्र मधुमाया सरस्वता र बुहारी अप्सरा देवी कविता र मामा मण्डप गोत्रीय ढुण्डो ढुण्डीराज रामचन्द्र र ठुलियामाहरू भारद्वाज गोत्रीय लक्ष्मी माया पवित्रा सानीमा हुनुहुन्छ पवित्रा बुहारी यमकुमारी र सासु ससुरा र आफ्ना गायत्री गुरु आदि लगाए सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्दै भगवत गतिको कामना गर्दै आत्माको चिर शान्तिको कामना गर्दै र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य दीर्घायु उज्जवल भविष्यको कामना गर्दै बस्नेत परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवसको पनि दिवाकालीन कथा सत्रमा हजुर हामी सबैजना उपस्थित भइसकेका छौँ र अब हाम्रो श्रीमद् भागवत महापुराणको कथा प्रारम्भ भइसकेको छ र अब हामी 3 बजेसम्म लगातार भागवत भित्र रहेर भागवतीय वार्तामा अवगाहन गर्नेछौँ। भन्नुहोस् विघ्नहर्ता श्री गणेश भगवानको जय। श्रीमद् भागवत महापुराणको जय। सप्ताह ज्ञान महायज्ञको जय। आयोजक परिवारको जय। नेपाल जननीको वैदिक सत्य सनातन धर्मको भक्तर भगवानको यत्र तत्र ग्रामादिष्ट सम्पूर्ण देवी देवताहरूको कौशिक गोत्रीय सम्पूर्ण पितृहरूको दान हो। जय जय श्री राधे श्याम हर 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 महादेव शंभो राधे राधे गोविंद गोविंद राधे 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 गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद
तन मेरा दे, तन मेरा दे, मन मेरा दे, हृदय सदन मेरा दे, तन मेरा दे, मन मेरा दे, हृदय सदन मेरा दे, तन मेरा दे, मन मेरा दे, हृदय सदन मेरा दे, जन जन के हृदय मेरा दे, धरना जन मेरा दे, जन जन के हृदय मेरा दे, धरना जन मेरा दे, जन जन के हृदय मेरा दे, धरना जन मेरा दे, जन जन के हृदय मेरा दे, धरना जन मेरा दे, राधे राधे गोविंद गोविंद राधे, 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 गोविंद राधे गोपाल राधे, गोविंद राधे गोपाल राधे, गोविंद राधे गोपाल राधे, गोविंद राधे गोपाल राधे, राधे राधे गोविंद गोविंद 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 राधे, राधा रमण भगवान को जय, श्रीमद् भागवत महापुराण को जय, आजगानंद को जय। समादरणीय सज्जनों, ये जो हमें ले प्रथम दिवस का कथा प्रसंग है, में पहले अध्याय को कथा ले श्रवण करेगा अनि हमें ले विश्राम लेकर थे। सर्वप्रथम व्यासले मंगलाचरण करना हो अनि छावड़ा प्रश्न है ऋषि ले सुतजी समक्ष छावड़ा प्रश्न हरु गर्नु भो, तिथि कथा सुनेर हिजो हामीले विश्राम लिएका थियौं। सुतजी महामुनिले ऋषिहरूले गरेको प्रश्न सुनेपछि साह्रै प्रसन्न हुनुभयो, किन भन्दा भगवानका भक्तहरूलाई भगवानका बारेमा कसैले सोधिदियो भने उहाँहरू साह्रै खुसी हुनुहुन्छ। हामी जस्ता संसारिक व्यक्तिलाई संसारका बारेमा कसैले सोधिदियो भने हामी खुसी होइन त, किन भन्दा जसले जे जानेको छ त्यो विषयमा सोधिदियो भने त्यो व्यक्ति प्रसन्न हुन्छ खुसी हुन्छ। र सुतजी भन्नुहुन्छ, हे ऋषिमुनि हो, तपाईँहरूले गरेको प्रश्नको उत्तर म अवश्यमेव दिन्छु, तर प्रश्नको उत्तर दिनुभन्दा पहिले म मेरा परम गुरुको ध्यान गर्छु, किनकि गुरु बिना ज्ञान प्राप्त हुँदैन, गुरु बिना भव सागर पार गर्न सकिँदैन, त्यसैले म पहिला परम गुरुको ध्यान गर्छु भनेर आफ्ना सद्गुरुको स्मरण गर्नुहुन्छ। सुतजीका गुरु भनेका सुखदेवजी महामुनि हुनुहुन्छ, सुखदेव भनेको चाहिँ व्यासजीका पुत्र हुनुहुन्छ, व्यासजी भगवान नारायणको अंश अवतार हुनुहुन्छ। हाम्रा पूर्वीय दर्शन शास्त्रहरूको व्याख्या गर्नका लागि नै जसको अवतार भएको हो, र त्यस्ता व्यासजी महामुनि कि पत्नीको नाम थियो बीतिका, जसलाई पिङ्गला पनि भनेर भनिन्छ। व्यासकी पत्नीका नामहरू
दुईटा आउँछन्, एउटा बितिका अर्को पिङ्गला। र तिनै व्यासकी पत्नी बितिकाका गर्भमा सुखदेवजी महामुनि 12 वर्षसम्म निरन्तर बस्नुभयो। कति वर्ष? 12 वर्षसम्म निरन्तर बस्नुभयो। अनि 12 वर्ष पश्चात जन्म लिनुभयो। जन्मेर नाल पनि छेडेकै थिएन, नाल काटेकै थिएन, नाल भेडिएकै थिएन। त्यो नाललाई जनै जस्तो बनाएर काँधमा बेरेर अनि तुरुन्त त्यहाँबाट जङ्गलतिर हिँड्न लाग्नुभयो। व्यासजीले मनमा विचार गर्नुभयो, छोरो भनेको त बुढापाको सहारा हुन्छ भन्छन्, बुढापाको लाठी हुन्छ भन्छन्, तर मेरो छोरो त जन्मिँदैखेरि जङ्गलतिर जान लाग्यो भनेर व्यासजीलाई बडा पीडा भयो मनमा। अनि व्यासजी आफ्ना पुत्रका पछि पछि जानुहुन्छ। यम प्रव्रजन्त मनोपेतमपेत कृत्यम् द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आफ्ना पुत्र जङ्गलतिर जाँदै गरेको देखेर, हे पुत्र तिमी वनमा नजाऊ, फर्केर आइहाल पुत्र भन्दै भन्दै छोराका पछि पछि व्यासजी जानुहुन्छ। अनि जङ्गलमा पुगेर पनि पुत्र पुत्र भनेर कराउन लाग्नुभयो। हामीले वनमा पुगेर जङ्गलमा पुगेर करायौँ भने हामीले बोलेको आवाज फर्केर आउँछ नि, प्रतिध्वनि आवाज सुनिन्छ। त्यस्तै प्रकारले व्यासजीले पनि पुत्र पुत्र भनेर कराउँदा उताबाट प्रतिध्वनि आवाज आयो, पुत्र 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 भनेको सुन्नुभएछ। व्यासजीले विचार गर्नुभयो, म मेरो मात्रै छोरो हो भनेर भन्दै थिएँ, तर मेरो मात्रै छोरो होइन रहेछ यो। सबै सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले निवास गर्नु हुने परब्रह्म परमात्मा भगवान नै पुत्र भनेर आउनु भएको रहेछ क्या, र सायद जगत कल्याणका निमित्त भन्ने कुरा विचार गरेर आफ्ना पुत्रलाई सुखदेवलाई जङ्गलमै छोडेर व्यासजी फर्केर आउनुभयो। र आएर आफ्ना आश्रममा व्यासजीले विद्यार्थीहरूलाई राखेर भागवत पढाउने गर्नुहुन्थ्यो। अनि ती विद्यार्थीहरू जाने गर्दथे दाउरा खोजेर भनेर जङ्गलमा। यो गुरुकुलीय परम्परामा कस्तो नियम हुन्छ भन्दा, गाउँमा गएर भिक्षा माग्ने, मुष्टिदान उठाउने, अनि जङ्गलमा गएर दाउरा खोजेर ल्याउने, अनि भोजन बनाएर गुरुलाई खुवाएर विद्या अध्ययन गर्ने, यो गुरुकुलीय परम्परा हो। गुरुको सेवा त्यसरी गरेर पढ्नु पर्थ्यो। हामीहरूले पनि त्यसै गरी पढेका हौँ सज्जन। हामी दुवैजना, हाम्रो अर्को आचार्य गुरु हजुरहरू त धेरैजना यहाँबाट वृन्तामठ बस्नुहुन्छ, होइन? यस परिवारबाट वृन्तामठदेखि 13 किलोमिटर माथि अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 साधुटार भन्ने भूमि छ एउटा साधुटार। त्यो साधुटारमा श्री शङ्कराचार्य पीठ वेदवेदाङ्ग संस्कृत पाठशाला गुरुकुल रहि आएको छ। 2033 सालबाट स्थापना भएको गुरुकुल हो त्यो गुरुकुल विद्यालय। र त्यो गुरुकुलमा हामीले बसेर पढेका हौँ, त्यही पढेका हामी पूर्व विद्यार्थी हौँ। र त्यो साधुटारमा 33 सालबाट स्थापना भएको, आज हजारौँ विद्यार्थीहरू कथावाचक बनेर निक्लिनु भएको छ। जति पनि नाम चलेका विद्यार्थी इलाम क्षेत्रमा पनि हुनुहुन्छ गुरुहरू, उहाँ साधुटारसँग सम्बन्धित हुनुहुन्छ। धेरै धेरै गुरुहरू साधुटार पढ्नु भएको छ। अनि आज पिएचडी गरेका डाक्टर आदि प्रोफेसरहरू धेरै धेरै हुनुहुन्छ साधुटारका पूर्व विद्यार्थीहरू। आज सचिव उपसचिवहरू हुनुहुन्छ धेरैजना। यो साधुटारको श्रेय हो सजन। र नजिकै जङ्गल छ, जङ्गलको फेदीमा पर्छ, पूर्वपट्टि बिरिङ खोला, पश्चिमपट्टि नेते खोला, बिचको टार साधुटार। र त्यो साधुटारमा हामीहरूले पनि त्यसै गरी पढ्यो। बिरतामोड, जयपुर अनि धुलाबारीसम्म मुष्टि उठाउन हामी जाने गर्थ्यौँ, अन्न उठाउन। अनि नजिकै जङ्गल छ, जङ्गलमा गएर दाउरा खोजेर ल्याएर भोजन बनाएर गुरुलाई खुवाएर पढ्नु पर्थ्यो, दुःख गरेर पढ्नु पर्थ्यो। अनि त्यो पढेको विद्याले जीवनमा काम दिन्थ्यो, दिन्छ सजन। विद्यार्थीलाई सुख भयो भने विद्यार्थीले कहिले पनि पढ्दैन। तपाईँहरूले विचार गर्नुभएको छ,
कुनै पनि साइन्टिस्ट वैज्ञानिकहरू या ठुला ठुला साधु सन्त महात्माहरू जसका इतिहासमा नाम छ नि आज तिनीहरूको जीवन कहानी पढिहेर्नुहोस् त सबै ग्रास लेभलबाट सुरु गरेका छन् तल्लो लेभलबाट र दुःख गरेर आज त्यो ठाउँमा पुगेका छन् सबैजना तर धनी मानीका छोराहरू छोराछोरी त्यो ठाउँमा कोही पनि पुगेकै छैनन् आजसम्म किन भन्दा विद्यार्थीले दुःख पाएन यदि भने त्यो विद्यार्थी कहिले पनि काम नदिने हुन्छ त्यसले जीवनमा कुनै उपलब्धि गर्दै गर्दैन हामीले छोराछोरीहरूलाई तिन चार साँझ खुवाएर होइन माया बिहान उठ्ने बित्तिकै नानीलाई भोक लाग्यो भनेर खुवाएको छ अनि त्यस पछाडि बेलुका भएपछि पनि दिउँसो नानीलाई भोक लाग्छ होला बोर्डिङमा भनेर टिफिन क्यारीमा मिठो खानेकुरा दिएर पठाएको छ अनि आइपुग्छ गाडी बाटामा अनि त्यहाँबाट गाडीमा लगाएर पठाएको छ अनि एक दुई किलोमिटर हिँड्न हामी सिकाउँदैनौँ छोराछोरीलाई कमसेकम हिँड्नुपर्छ भन्ने कुरा हामी सिकाउँदैनौँ अनि पढाउँछौँ अनि बेलुका आइपुग्दा खानेकुरा चाहियो बेलुका पनि खानेकुरा अनि पुलपुल ल्याएर माया गरेर गाउँमा बस्दा छोराछोरी पढ्न सक्दैनन् पढाउने ठाउँ छैन सहरतिर गएर कोठा भाडा लिएर बस्नुपर्छ हामी त उतै गएर पढाउँछौँ छोराछोरीलाई भनेर हामीले जुन पुलपुल ल्याएर अचेल छोराछोरीलाई पढाउने बानी जो गऱ्यौँ त्यसले गर्दा छोराछोरीको भविष्य बनाउने होइन भविष्य बिगार्नतिर लाग्यो सज्जन यो यथार्थ कुरा हो किनकि कोठा भाडा लिएर जब बस्छौँ नि अनि विद्यार्थी एउटा कोठाभित्र सीमित हुन्छ उसलाई मोबाइल र टिभी सिवाय अरू केही छैन गाउँमा बसे छोराछोरी भने गाउँको वातावरण उनीहरूले सिक्दछन् अनुसार स्वच्छ वातावरणमा हुर्किन्छन् अनि छोराछोरी धुलो र माटो र हिलोसँग नखेलेका छोराछोरी जीवनमा कहिले पनि काम दिँदैन कहिल्यै काम दिँदैन धुलोसँग खेल्नुपर्छ माटोसँग जुत्नुपर्छ वातावरणमा हिँड्नुपर्छ हावा भण्डारीमा जुत्नुपर्छ अनि मात्रै छोराछोरी जीवनमा काम दिने हुन्छन् नभए छोराछोरीले कहिले पनि जीवनमा उपलब्धि गर्दैन अचेलका छोराछोरीलाई थोरै समस्या आयो भने विचलित भइहाल्छन् दुःखी भइहाल्छन् समस्यासँग जुझ्न सक्ने क्षमता उनीहरूमा छैन दुःख के हो उनीहरूले बुझेका छैन अहिलेसम्म त्यसैले छोराछोरीलाई दुःख गर्न पनि सिकाउनुपर्छ माता पिताले सज्जन त्यसै छोराछोरी महान हुँदैनन् घरमा सबै थोक छ भने पनि छोराछोरीलाई अभाव देखाउनुपर्छ अभाव किनकि अभावमा पनि बाँच्न सिकाउनुपर्छ त्यो शिक्षा छोराछोरीलाई हामीले दिनुपर्छ अनि व्यासीका शिष्यहरू पनि त्यसै गरी विद्या अध्ययन गरेर बस्ने गर्दथे गुरुकुलीय परम्परा अनुसार उनीहरू दाउरा खोज्न भनेर जङ्गलमा गएका थिए सुखदेवजी जो व्यासजीका पुत्र हुनुहुन्थ्यो जङ्गलमा बसेर निराकार ब्रह्मको चिन्तन गर्दै हुनुहुन्थ्यो व्यासका शिष्यहरूले भागवतका श्लोकहरूलाई उच्चारण गर्दै गर्दै दाउरा खोज्दै थिए ती भागवतका श्लोक सुन्ने बित्तिकै उनी सुखदेवजीका मनमा भगवान कृष्णप्रति श्रद्धा जागृत भएछ भगवान कृष्णका श्रृङ्गार रसले परिपूर्ण भएका मिठा मिठा श्लोकहरू भागवतका जब उच्चारण गर्न थालेपछि सुखदेवजीको मन पनि भागवतप्रति समर्पित भएछ उहाँ जुरुक्क उठ्नुभयो भाइ हो तिमीहरूले यति मिठा मिठा श्लोकहरू उच्चारण गर्छौ नि कहाँका श्लोक हुन् भन्दा यी त भागवतका श्लोक हुन् यस्तो मिठो भागवतका श्लोकहरू तिमीहरूलाई कसले पढायो भन्दा व्यासजीले त्यसो भने अझै सुनाऊ न मलाई भनेर सुखदेवजीले भन्नुभयो हामीहरूले त दुई चारवटा श्लोक पढेका थियौँ जति आउँथ्यो त्यति भनिसक्यो हाम्रा गुरुजीसँग त यस्तै मिठा मिठा श्लोकहरू छन् 18,000 श्लोक तपाईँलाई मिठो लाग्यो भने हिँड्नुहोस् भनेछन् आज त्यो भागवतका श्लोक सुन्दाखेरि सुखदेवजीलाई पुरै भागवत पढ्ने इच्छा मनमा जागृत भयो र उहाँ आउनुभयो अब जङ्गलमा गएको छोरो फर्किएर आयो भनेपछि पितालाई कति आनन्द आयो होला त्यतिखेर र तिनै सुखदेवजीलाई राखेर व्यासजीले भागवत पढाउनुहुन्छ अनि तिनै भागवत पढाइसकेपछि पछि गएर तिनै सुखदेवजीले परीक्षित राजालाई गङ्गा नदीका किनारमा त्यही भागवत सुनाउनुहुन्छ सज्जन र परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषिले पनि सुन्नुहुन्छ सुतजीले र तिनै सुतजी महामुनिले श्रवण गराउनुहुन्छ अनि
नैमिषारण्यवासी ऋषिहरूलाई सुनाउनुहुन्छ त्यही कथा। भन्नुहुन्छ यस्ता मेरा परम गुरु तम व्यास सोन मपयामी गुरु मनि नाम यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम् द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मिः। रे श्री मेरा परम गुरु सुखदेव जी महामुनि व्यासका पुत्रलाई म बारम्बार प्रणाम गर्छु भनेर सुखदेव जी महामुनिका चरणमा वन्दना गर्नुहुन्छ। सुतजीले आफ्ना परम गुरुको ध्यान गर्नुहुन्छ अनि पहिलो प्रश्नको उत्तर दिनुहुन्छ। ऋषिहरूले पहिलो प्रश्न गर्नुभएको थियो मनुष्यको कर्तव्य के हो र मनुष्यको कल्याण के गर्दा हुन्छ भनेर पहिलो प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ सबै पुंसां परो धर्म यतो भक्ति र दुःखजे अहै तु क्या प्रतिहता ययात्मा संप्रसीदति। मानव भएर यो धरतीमा आएपछि मनुष्यले जन्म लिएर हुर्कने बढ्ने पढ्ने लेख्ने कमाउने खाने अनि मरेर जाने मात्रै होइन, मानव भएर यो धरतीमा आएपछि म सम्पत्ति कमाउन सक्छु कि सक्दिनँ पढ्न लेख्न सक्छु कि सक्दिनँ भन्ने मात्रै होइन, मैले यो धरतीमा आएर ईश्वर प्राप्ति गर्न चाहिँ सक्छु कि सक्दिनँ, भगवानलाई प्राप्ति गर्न सक्छु कि सक्दिनँ, भगवानको भक्तिलाई हृदयमा जागृत गर्न सक्छु कि सक्दिनँ भनेर त्यतातिर मन लगाउन पनि मानवको कर्तव्य हो। किनकि अरू त सबै चिज जति प्राप्त गरेको छ त्यो सबै थोक यहीँ छोडेर जाने हो, तर ईश्वरको भक्ति परमात्माका चरणको स्मरण चिन्तन मनन भजन मानवले कहिले पनि छोड्दैन, साथमा जाने भनेको त्यो मात्रै हो केवल परमात्माको भक्ति। त्यसैले हे ऋषि हो मानवले परमात्माको भक्ति कसरी गर्न सकिन्छ त्यतातिर मन लगाउनु पर्दछ। वासुदेव परा वेद वासुदेव परा मखाः वासुदेव परा योग वासुदेव परम तपः। संसार सबै वासुदेवमय छ भगवानमय छ र यो म पनि भगवानको एउटा अंश हुँ भने मैले भगवानलाई कसरी समाउन सक्छु कसरी परमात्माका चरणमा मन लगाउन सकिन्छ त्यतातिर निरन्तर रूपमा कर्म गर्नु मानवको परम कर्तव्य हो राजन भनेर हे ऋषि हो भनेर सुतजी महामुनि भन्नुहुन्छ। अनि भगवानका अवतारहरू कतिवटा छन् भनेर ऋषिहरूले प्रश्न गर्नुभएको थियो ती प्रश्नको उत्तर दिँदै सुतजी भन्नुहुन्छ एतन् नाना अवतारणाम निधानम विजमव्ययम् यस्याम सांसेन सृज्यन्ते देवतिर्यन्द्रियो निशो। भगवानका अवतार त कति छन् भनेर र गनेर साध्य छैन, त्यति धेरै भगवानका अवतारहरू छन्, तर मुख्य मुख्य अवतार भनेका 24 अवतारहरू छन् भगवानका। जम्मा 24 अवतारले परिपूर्ण परब्रह्म भगवान हुनुहुन्छ, मुख्य अवतार भनेका 24 हुन्। र हे ऋषिमुनि हो तपाईँहरूलाई म भगवानका यिनै कथा लीला कथा प्रसङ्गहरूलाई श्रीमद् भागवत महापुराणको माध्यमद्वारा अवश्य मेव सुनाउँछु, तर कति कथा सुनाउँछु म हजुरहरूलाई भन्दा यथा भीतम यथा मति मेरा बुद्धिले मेरो ज्ञानले जति भ्याउँछ त्यति कथा म अवश्य सुनाउँछु हजुरहरूलाई भनेर शुद्धजी भन्नुहुन्छ। ऋषिहरूले भन्नुभयो गुरुदेव यो श्रीमद् भागवत महापुराण कहाँबाट कसरी प्रारम्भ भयो म भागवतका हामी भागवतका विषयमा जान्न चाहन्छौँ भनेर ऋषिहरू भन्नुहुन्छ। द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये जात पराशराद योगी वासव्याम कलया हरे। द्वापर युगको अन्त्य समय, द्वापर युगको अन्त्य समय जसलाई 28 द्वापर भनेर भनिन्छ, अहिले भनेको 28 कलियुग चलिरहेको छ, आजभन्दा 5125 वर्ष पहिले, कति 5125 वर्ष पहिले द्वापरको अन्त्य समय थियो, कलियुग सुरु भएको 5125 वर्ष भयो अहिले। र त्यो द्वापरको अन्त्य समयमा
श्री भगवान का परम भक्त व्यास जी महामुनि भगवान को हम ससरो व्यास जी व्यास गुफा में बसी रहने भएको थियो। व्यास गुफा भनेको हजुरहरु कोई बद्रीनारायण धाम जानु भएको छ भने बद्रीनारायण धाम देखि एक किलोमीटर अगाडी व्यास गुफा नामले विख्यात आज पनि त्यो पावन भूमि सधैं नै छ जसलाई व्यास गुफा भनेर भनिन्छ। र त्यहाँ गएर व्यासी बस्नु भएको थियो अनि व्यासीले चिन्तन गर्न लाग्नुभयो। उहाँ त त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँले चिन्तन गर्न लाग्नुभयो, ओहो अगाडि त घोर कलियुग आउँदै रहेछ र कलियुगमा आसुरी प्रवृत्तिका मनुष्य भन्छन्। आसुरी भनेको एकदमै दुष्कर्म गर्नेवाला कलियुगी मानव, राम्रो काम प्राय कलियुगी मानवले गर्दैन, राम्रो गर्दैन, राम्रो सोच्दैन, राम्रो विचार गर्दैन। सकारात्मक विचार भएको कलियुगमा मान्छे प्राय पाउन गाह्रो छ, नकारात्मक सोच विचार भएको मान्छे कलियुगमा ज्यादा हुन्छ। अनि अर्को कुरा, कलियुगी मानवको आयु पनि छोटो हुन्छ, बुद्धि पनि छोटो हुन्छ, तीक्ष्ण बुद्धि हुँदैन कलियुगी मानवको। भने त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला त भनेर व्यासजीलाई ठुलो चिन्ता लागेछ त्यतिखेर। अनि सबैभन्दा पहिला वेद एउटा मात्रै थियो सज्जन, जुन वेदमा 1,00,000 मन्त्रहरू थिए, त भएको वेदलाई व्यासजीले 4 भागमा विभाजन गरिदिनु भयो। ऋग्यजो सामथर्वाख्या वेदा सत्वार उत्तृताः, ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद नामले विख्यात भए। 4 वेद बनाइदिनु भयो र एक एकवटा वेदलाई एउटा एउटा शिष्यलाई पढाएर अनि तिमीहरूले यो यो वेदको प्रचार प्रसार गर्दै जानु है भनेर आज्ञा पनि दिनुभयो। अनि व्यासले 1,00,000 श्लोकले युक्त भएको महाभारत ग्रन्थको संरचना गर्नुभयो, जुन महाभारत ग्रन्थमा 1,00,000 श्लोकहरू छन्। सबैभन्दा पुरानो र ठुलो काव्य भनेको महाभारत हो। त्यति ठुलो काव्य आजसम्म कसैले पनि संरचना गर्न सकेको छैन। अनि व्यासीले 17 महापुराणहरूको पनि संरचना गर्नुभयो, तर पनि व्यासजीका मनमा शान्ति भएन, आनन्द भएन। के गरिन होला, के गरिन होला जस्तो भइरहन्छ, मन अत्यन्त खिन्न भइरहन्छ व्यासजीको। अनि दुखी भएर चिन्तित भएर व्यासी बसिरहनु भएको थियो। त्यतिखेर नारदजी हातमा वीणा बोकेर श्रीमन नारायण नारायणको ध्वनिलाई उच्चारण गर्दै उहाँ आइपुग्न लाग्नुभयो। नारदजी त जतिखेर पनि भगवानको नाम संकीर्तन गर्दै गर्दै हिँड्नुहुन्छ, लक्ष्मीनारायण भगवानको। र व्यासी पनि व्यासीका आश्रममा नारदजी भगवान लक्ष्मीनारायणको नाम संकीर्तन गर्दै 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 श्रीमन नारायण नारायणका ध्वनिहरूलाई उच्चारण गर्दै आकाश मार्गबाट अवतरित हुन लाग्नुभयो व्यास गुफामा। आउनुहोस् हामी पनि एकैछिन नारदजीलाई सहयोग गरौँ भगवान लक्ष्मीनारायणको नाम जपेर। भन्नु लक्ष्मीनारायण भगवानको जय। श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
लक्ष्मी नारायण भगवान को लक्ष्मी नारायण को नाम संकीर्तन गर्दै गर्दै नारद जी व्यास गुफामा आउनुहुन्छ। व्यासले स्वागत गर्नुभयो नारद जीलाई, बस्ने आसन दिनुभयो, अनि बसिसकेर यसो नारद जीले व्यास जीका मुखतिर हेर्नु भएको, व्यास जीको मुख कमलबाट अँध्यारो रहेछ। एउटा कुरा नि सज्जन, जसको भित्र मन अँध्यारो हुन्छ नि उसको अनुहार पनि अँध्यारै देखिन्छ, होइन? जसरी हामीले ऐनामा हेर्दा हाम्रो प्रतिबिम्ब देख्छौँ, त्यस्तै प्रकारले मान्छेको अनुहार हेर्दा उसको भित्रको भाव सबै बुझिन्छ। र नारदजीले त्यस पश्चात व्यासजीलाई भन्नुहुन्छ, पराशर्य महाभाग भवता क्वचिदात्मन पारितुष्यति शरीर आत्मा मानस एव वा। हे पराशर नन्दन व्यासजी, हे पराशरका पुत्र, हजुर यत्रो विद्वान भएर पनि यसरी दुखी हुनुको मुख्य कारण के हो? विद्वान व्यक्तिको लक्षण भनेको त प्रसन्न मन हो, जहिले पनि खुसी प्रसन्न चित्त भनेको विद्वानको लक्षण हो। सुख दुःखमा एक समान जो रहन्छ त्यो विद्वानको लक्षण हो। सुखमा पनि त्यतिकै हाँसेको छ अनि दुःख पर्दा पनि, कुनै समस्या आउँदा पनि त्यतिकै प्रसन्न मन जसको छ त्यसैलाई विद्वान भनिन्छ। अरू साधारण व्यक्तिहरू त्यस्ता हुँदैन। साधारण व्यक्ति कस्ता हुन्छन्? सुख पर्दा हाँस्ने, दुःखमा अत्यन्त दुखी हुने, त्यो साधारण व्यक्तिको लक्षण हो। भने हजुर जस्तो विद्वान भएर पनि यसरी दुखी हुनुको कारण के हो भनेर सोध्नुभयो व्यासजीले। व्यासजीलाई सोध्नुभयो नारदजीले। व्यासजी भन्नुहुन्छ, अस्त्वैवमे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे। वास्तवमा हजुरले भन्न खोजेको कुरा ठिकै हो नारदजी। मैले यत्रो 17 महापुराणको संरचना गरेँ अनि 1,00,000 श्लोकले युक्त भएको महाभारत ग्रन्थको संरचना गरे, एउटा वेदलाई 4 भागमा विभाजन गरे, तर पनि मेरा मनमा कहिले पनि शान्ति भएन, आनन्द भएन। के गरिन होला जस्तो भइरहन्छ, मन अत्यन्त खिन्न भइरहन्छ मेरो। के हो कारण मैले बुझ्न सकिनँ भनेर व्यासजी भन्नुहुन्छ। नारदजीले भन्नुभयो, तपाईँको मनमा अशान्ति हुनुको एउटै मात्रै कारण छ मैले बुझे अनुसार भन्नु। के छ त त्यस्तो कारण? भन्दा कारण भनेको एउटै मात्रै छ, तपाईँले 17 महापुराणको संरचना गर्नुभयो तर लोभात्मक ग्रन्थको व्याख्या गर्नुभएको छ। लोभ देखाएर, फलको आशा देखाएर तिमीले यो कर्म गर्यौ भने तिमीलाई यो फल मिल्छ भनेर फलको आशा देखाएर लोभात्मक ग्रन्थको संरचना हजुरले गर्नुभएको छ। तर आजसम्म हजुरले कुनै पनि पुराणहरूमा भगवानको भक्तिका विषयमा चर्चा गर्नु भएको छैन। भगवानमा प्रेम कसरी जागृत हुन्छ, भगवानसँग कसरी सम्बन्ध जोड्न सकिन्छ, त्यतातिरको कुनै पनि व्याख्या हजुरले गर्नुभएको छैन। त्यसैले हजुरका मनमा अशान्ति हुनुको मुख्य कारण भनेको त्यही नै हो। किनकि भौतिक सामग्री जति जुटायो उति दुःख मानवलाई हुन्छ। पहिले गाडी थिएनन्, मोटरसाइकल थिएनन्, केही थिएनन्। यहाँबाट काठमाडौँसम्म जाँदा पनि हिँडेर जानुपर्ने अवस्था थियो। पहिले त्यस्ता हाम्रा पुर्खाहरूले त्यस्तो समयलाई पनि भोग्नु भयो। अनि गर्दै गर्दै अब यही गाउँमा पहिले गाडी आइपुग्दैन थियो, हिँडेरै माथिबाट आउनु पर्थ्यो। बल्ल बल्ल राकेसम्म त बाटो आयो, गाडी अलिअलि हिँड्न थाले, तर यहाँसम्म त थिएनन्। पहिले हिँडेरै निर्वाह गर्नु पर्थ्यो। अनि गर्दै गर्दै अहिले घर घरमा प्राय बाटो पुग्यो, गाडी आउन थाले, मोटरसाइकल घर घरमा छन्, अचेल सुख सुविधा भयो भन्छौँ। तर के अहिले हामीलाई यसले शान्ति छ त, आनन्द छ, मन प्रसन्न छ हाम्रो यति हुँदा? छैन, होइन। अब त यस्तो लाग्दैछ कि घर घरमा 1-1 हेलिकप्टर चाहिए जस्तो छ भन्ने सबैका मनमा भइसक्यो। घर घरमा 1-1 हेलिकप्टर भएदेखि कति आनन्द आउँथ्यो होला, त्यसैमा चढेर हिँड्न पाएदेखि आनन्दको अनुभूति हुन्थ्यो होला भन्ने इच्छा सबैका मनमा भइसकेका छन्।
हिजो हिँडेर निर्वाह गर्दा पनि चलिरहेको थियो, आज गाडी मोटरसाइकल हुँदा पनि शान्ति छैन। पहिले पहिले मधेसमा साइकल चढेको व्यक्ति देख्दा भगवान आए जस्तो लाग्थ्यो, यस्तो समय थियो। साइकल चढेको देख्दा यो त देउता पो हो कि क्या हो भने जस्तो सबैले अनुभूति गर्दथे। रेडियो निकै धनी व्यक्तिका घरमा हुन्थ्यो, टिभी धनीका घरमा हुन्थे पहिले पहिले। मोटरसाइकल आउन थाल्यो, मोटरसाइकल आउँदा आउँदै अहिले गाडी प्रत्येक घर घरमा चार चक्के गाडी छन्। तर पनि मान्छेलाई शान्ति आनन्द भन्ने कुरा अहिले पनि छैन सज्जन। किन भन्दा संसारिक वस्तुले भौतिक सामग्रीले मानवलाई शान्ति कहिले पनि हुँदैन। शान्तिको पाटो भनेको आध्यात्मिक चेतना हो। जबसम्म भगवानको भक्ति हृदयमा जागृत हुँदैन, आध्यात्मिक चेतना बिना मानवका हृदयमा शान्ति कहिले पनि हुँदै हुँदैन। यो यथार्थ कुरा हो सज्जन। त्यसै कारणले गर्दा हे व्यासी, तपाईँले पनि भगवानको भक्ति सबैका हृदयमा जगाउने खालको राधा कृष्णका रासलीला जस्ता लीलाले परिपूर्ण भएको ग्रन्थ श्रीमद् भागवत महापुराणको चाहिँ व्याख्या जबसम्म गर्नुहुन्न तबसम्म तपाईँलाई आनन्द मिल्दैन भनेर नारदजीले भन्नुभयो। किनकि भगवानको भक्तिमा जो शक्ति छ त्यो शक्ति दुनियाँका कुनै पनि पदार्थमा छैन। अब व्यासीलाई विश्वास भएन, नारदजीले भन्नुभयो कि तपाईँलाई भक्तिमा कति शक्ति हुन्छ, भगवानमा प्रेम गर्दा कस्तो मान्छे कस्तो हुन्छ भन्ने कुरा, त्यसको उदाहरण खोज्नका लागि बाहिर गइरहनु पर्दैन व्यासी। त्यसको स्वतः सिद्ध जिउँदो जाग्दो उदाहरण भनेको म हो र म तपाईँलाई मेरै जीवनको घटित घटना सुनाउँछु भनेर नारदजीले व्यासजीलाई आफ्ना पूर्व जन्मको कथा सुनाउनुहुन्छ सज्जन। यहाँ बडा सुन्दर प्रसङ्ग छ, हेर्नुहोस् हामी पनि ध्यान दिएर सुनौ। नारदजी भन्नुहुन्छ, अहम् पुरातीत भवे भवम् मुने दास्यास्तु कस्यास्तन वेदवादिनाम्। अहम् पुरातीत भवे भवम् मुने, म पूर्व जन्ममा एउटी दासीको पुत्र थिएँ। अहिले त ब्रह्माको छोरो नारद बनेर आएको छु, तर पूर्व जन्ममा म एउटी दासीको पुत्र थिएँ। दासी भनेको मेरी आमा अर्काका घरमा काम गर्न भनेर जाने गर्नुहुन्थ्यो। जहिले पनि उनीहरूका घरमा कुटो खोदालो गरिदिनुहुन्थ्यो, उनीहरूले खाएका जुच्छा भाँडा बर्तन माझिदिनुहुन्थ्यो, लत्ता कपडा धोइदिनुहुन्थ्यो, कसैकामा भोजन बनाउने काम गर्नुहुन्थ्यो। र दासी बनेर सेवा गरेका कारणले गर्दा मेरी आमालाई सबैले दासी पुत्र भनेर बोलाउने गर्दथे। सबैले दासी पुत्र, दासी दासी भनेर मेरी आमालाई भन्ने गर्थे। अनि मेरी आमाका गर्भमा म 6 महिनाको बालक हुँदैखेरिदेखि मेरा पिताको मृत्यु भएछ। म आमाका गर्भमा 6 महिनाको थिएँ, मेरा पिताको मृत्यु भयो। म पिताको मृत्यु भएका 4 महिना पछाडि मात्रै म जन्मेको हुँ। म गर्भै टोरो भएर जन्मेको थिएँ। म जन्मिँदा मेरा पिता हुनुहुन्न थियो, अनि म टुकुर टुकुर हिँड्न सक्ने भए मलाई मेरी आमाले हुर्काउनु भयो। र मैले जान्ने भएदेखि यताको कुरा मलाई सबै कुरा याद छन् हे व्यासी भनेर नारदजी बताउनुहुन्छ। जङ्गलका किनारमा एउटा कुटिया बनाएर मेरी आमा र म बस्ने गर्थ्यौँ, पर्णकुटी बनाएर। हाम्रा घरमा पानी पर्दा बल्यासी कहिले पनि चुहिँदैन थियो, जति पानी पर्थ्यो सबै घरभित्रै पर्थ्यो। जुन घर राम्ररी छाएको हुन्छ त्यो घरमा बल्यासी चुहिन्छ, तर जुन घर चाहिँ रुखका पत्ताले सेउलाले छाएको घर छ, जति पानी पर्छ सबै घरभित्रै पर्छ। मेरा घरबाट सूर्यको दर्शन गर्नलाई, चन्द्रमाको दर्शन गर्न, पहाडमा भएका आकाशमा भएका 9 लाख ताराको दर्शन गर्नलाई घर बाहिर निक्लिरहनु पर्दैन थियो। त्यस्तो अवस्था, भित्रैबाट आकाशे छानो थियो हाम्रो घरको अवस्था। आकाशे छानो भनिन्छ जसलाई जहाँ घरभित्र होइन बाहिरै सुते जस्तो देखिन्थ्यो, मेरा घरभित्र सुत्ता पनि त्यस्तो अवस्था थियो। हाम्रा घरको अवस्था अत्यन्त नाजुक अवस्था थियो। सबैभन्दा साह्रो भनेको ढुङ्गो साह्रो, अरे ढुङ्गो भन्दा साह्रो नहुनु साह्रो, गरिबी भन्दा गाह्रो गृहस्थ जीवनमा अरू केही पनि छैन।
भूख लगता खाना ना पाउनो, निंद्रा लगता आरामदायी सुतने बिछौना ना होनो, अनि पीड़ी पीड़ा दुखी दुख कष्ट कष्ट मात्रे भनो, लगाउने कपड़ा पनि ना होनो, जाड़ा में लगाउने तातो न्यानो कपड़ा ना होनो, त्यां भन्दा ठूलो पीड़ा गृहस्थ जीवन में अरु के हुन सक्छ र सज्जन अभावी अभाव को जिंदगी जीवन त्यां भन्दा ठूलो पीड़ा गृहस्थ जीवन में अरु केही पनि हुन सक्दैन र सबैजना हामी दुवैजना आमा र म दुखमय जीवन यापन गर्थ्यौं मेरी आमा दिनै पीछे धनवान व्यक्ति का घर में काम करना भनेर जाने गर्नुहुन्थ्यो दिनै पीछे धनाढ्य व्यक्ति का घर में काम करना जाने गर्नुहुन्थ्यो दिनभरि भोकै पेटले कुटो कोदालो गर्दिनुहुन्थ्यो उनीहरुका घरमा गर्दिनुहुन्थ्यो लत्ता कपडा धोइदिनुहुन्थ्यो भाँडा माझिदिनु अनि मलाई प्याउने गर्नुहुन्थ्यो म अगाएर मैले त्यो खोले भात पिएर उब्रियो भने मेरी आमाले पिउने गर्नुहुन्थ्यो नभए मेरी आमा तातो पानी तताएर भोकै पेटले मलाई अँगालेर सुत्ने गर्नुहुन्थ्यो मेरी आमा एक दिन मात्रै पनि काम गर्न जान सक्नु भएन भने बेलुका मुखमा माड लाग्दैन थियो भोकै पेटले सुत्नु पर्ने अवस्था थियो हाम्रा घरको अवस्था त्यस्तो गरिबी अवस्था थियो हे व्यासी जसो तसो जीवन निर्वाह चल्दै थियो हाम्रा गाउँमा सबै गाउँवासीहरूले मिलेर एउटा मन्दिर बनाएको थियो त्यो भगवानको मन्दिर थियो त्यो मन्दिरमा एकचोटि चातुर्मास्य व्रत गर्न भनेर साधु सन्त महात्माहरू वृन्दावनबाट आउनु भएछ चार महिना साउन भदौ असोज र कार्तिक यो चार महिना सत्सङ्ग गर्ने यज्ञ गर्ने अनुष्ठान गर्ने सत्सङ्ग गर्ने विधि हुन्छ शास्त्रले बताएको छ चतुर्मास व्रत भनेर भनिन्छ जसलाई र यो चतुर्मास व्रतका निमित्त भनेर ऋषिहरू साधु सन्तहरू आउनु भएछ आएर उहाँहरूले अनुष्ठान सुरु गर्नुभयो र गाउँवासीहरूले गाउँ ग्रामवासीहरूले मेरी आमालाई भने हे दासी यत्रो वर्षसम्म तिमीले हाम्रा घरमा आएर सेवा गर्यौ अब यो चार महिनाको समय चाहिँ तिमीले यी ऋषिहरूको सेवा गर्नु है भनेर मेरी आमालाई गाउँवासीहरूले सेवामा लगाइदिए मेरी आमा दिनै पछि गएर ती ऋषिहरूको सेवा गर्नुहुन्थ्यो उहाँहरूले खाएका जुठा भाँडा बर्तनहरू माझिदिनुहुन्थ्यो लत्ता कपडा धोइदिनुहुन्थ्यो मेरी आमाले लत्ता कपडाहरू धोइदिनुहुन्थ्यो अनि त्यो कथास्थलको सरसफाई गरिदिनुहुन्थ्यो मेरी आमाले कथास्थलको सरसफाई गरिदिनुहुन्थ्यो सारा कर्म मेरी आमाले गरिदिनुहुन्थ्यो ऋषिहरूले खाएका जुठा भाँडा बर्तनहरू माझिदिनुहुन्थ्यो अनि म त्यतिखेर पाँच वर्षको बालक थिएँ मेरी आमा जहाँ काम गर्न जानुहुन्थ्यो म पनि आमा सँगसँगै त्यहीँ नै जाने गर्दथेँ अनि मैले देखेँ ऋषि मुनिहरू एकजना व्यासमा बसेर कथा भन्नुहुन्थ्यो अरूले सुन्ने गर्नुहुन्थ्यो म पनि गएर एकछिन बसेर कथा सुन्ने गर्थेँ तर त्यो ऋषिहरूले गरेको कथामा मेरो मन लाग्दैन थियो किनकि पाँच वर्षको केटाकेटी अवस्था चञ्चले अवस्था भएकाले मेरो मन कथामा लाग्दैन थियो तर आज अलिकति भोलि अलिकति पर्सि अलिकति गर्दै दुई चार दिन जब मैले कथा सुने नि भगवानका कथाहरू तब मेरो मन बिस्तारै बिस्तारै भगवानमा लाग्न थाल्यो यो भगवानको कथा भनेको यस्तो विषय हो सज्जन जो आज एकछिन सुनेर हुँदैन आज अलिकति भोलि अलिकति पर्सि अलिकति गर्दै सुन्ने बानी बसाइयो भने दुई चार दिन सुनिसकेपछि यस्तो लाग्न थाल्छ कि बरु एक छाक खान छोडिदिउँ तर कथा चाहिँ नछोडौँ जस्तो लाग्न थालिहाल्छ यो कथा भन्ने कुरा पनि एउटा भगवानको कथा पनि एउटा नसा जत्तिकै हो तर यो संसारिक नसा जब छाउँछ मान्छेमा त्यो संसारिक नसाले चाहिँ दुःख दिन्छ पीडा दिन्छ नोक्सान गर्छ तर भगवानको कथा रूपी नसा जति छायो उति आनन्द दिन्छ यसले कहिल्यै पनि नोक्सान गर्दैन त्यसैले संसारिक नसाभन्दा भगवानको कथारूपी नसा सर्वोत्कृष्ट नसा हो सज्जन जसले मानव जीवन धन्य बनाइदिन्छ नारदजी भन्नुहुन्छ मैले जब ऋषि मुनिहरूका साथमा बसेर त्यो कथा सुन्न थालेँ मलाई आनन्द आयो अनि उहाँहरूले त मलाई भन्नुभयो यो सानो बालक छ यसले कथा सुन्छ भनेर मलाई त ऋषिहरूले नाम दिनुभयो हरिदास भनेर बोलाउनु भयो हरिदास भनेर नाम दिनुभयो मेरो नाम हरिदास भयो त्यतिखेर अनि भन्नुहुन्थ्यो कि यो बालक हो यसलाई भोक लाग्छ खाना द्याऊ भन्नुहुन्थ्यो
भोजन पाकिसकेपछि पहिला मलाई खाना दिनुहुन्थ्यो साह्रै माया गरेर तर नि व्यासी मेरो अनुभव त्यतिखेर केटाकेटीलाई पेटमा भन्दा आँखामा धेर भोक लाग्दो रहेछ केटाकेटीको स्वभाव त्यस्तो हुँदो केटाकेटीलाई जे देख्यो त्यही जाइन्छ नि आँखामा भोक लाग्छ केटाकेटीलाई ऋषिहरूले पहिले नै मलाई खाना भनेर दिएको हुन्थ्यो तर मेरो मन भरिएको हुँदैन थियो अनि जब उहाँहरूले खाइसकेपछि थालीमा जो जुठो प्रसाद रहेको हुन्थ्यो त्यो ऋषिहरूले खाइसकेको जुठो प्रसाद गएर म खाने गर्थे जब उहाँहरूका मुखमा लागेको त्यो जुठो मैले खाएँ मेरो मन त निर्मल भयो त्यतिखेर देखेर मेरो मन पवित्र भयो मन निर्मल भयो मेरा हृदयमा भगवानको भक्ति जागृत हुन लाग्यो मनमा भगवानप्रति प्रेम जागृत हुन लाग्यो मेरा मनमा आनन्दै आनन्द आउन लाग्यो उहाँहरूको जुठो खान थालेपछि गर्दा गर्दै उहाँहरूकै सङ्गत गर्दा गर्दै चार महिनाको समय कति चाँडो बितेछ चालै पाइनँ मैले अनि त्यो चार महिनाको सत्सङ्ग सकेर साधु सन्त महात्माहरू त्यहाँबाट हिँड्न लाग्नु भए मैले भने हे ऋषिमणि हो साधु सन्त हो यत्रो चार चार महिनासम्ममा हजुरहरूसँग बसेँ सत्सङ्ग गरेँ तर हजुरहरूलाई अब छोड्ने इच्छा छैन मेरा मनमा हजुरहरूले मलाई पनि लिएर जानुहोस् म पनि हजुरहरूका साथमै जान्छु अब भजन गर्न भगवान्को भनेर मैले उहाँहरूलाई आग्रह गरेँ उहाँहरूले भन्नुभयो हरिदास तिमी हामीसँग जान सक्दैनौ भन्नु किन भन्दा तिम्री आमा घरमा एक्लै हुनुहुन्छ तिम्री आमाको बुढेसकालको सहारा भनेको तिमी मात्रै एउटा सन्तान मात्रै हो अरू कोही पनि छैन त्यसैले पहिले गएर तिमी आमाको सेवा गर अनि आमाको मृत्यु भइसकेपछि अनि तिमी हामीसँग भजन गर्न आउनु सँगै बसेर भजन गरौँला तर अहिले तिम्रो कर्तव्य भनेको आमाको सेवा गर्नु हो भनेर उहाँहरूले भन्नुभयो ठिकै छ म हजुरहरूले भनेको कुरा मान्छु म आमाको सेवा गरौँला तर यो छुट्टिने बेलामा मलाई केही न केही उपहार दिएर जानुहोस् जसले गर्दा हजुरहरूको याद मलाई आइरहोस् साथी साथी मित्र मित्रले चिनो साटासाट गर्छन् नि किन भन्दा त्यो चिज देख्दा उसको याद आइरहोस् भनेर यादगारका लागि चिनो साटिन्छ भने त्यसै कारणले गर्दा त्यो पनि मलाई दिनुहोस् हजुरहरूले भनेर हरिदासले भन्नुभयो ऋषिहरूले भन्नुभयो हरिदास सबैले नासिने चिनो मात्रै दिन्छन् तर तिमीलाई हामी एउटा अविनाशी चिनो दिन्छौँ जो कहिले नासिँदैन यो चिनोले तिम्रो कल्याण गर्नेछ भनेर भगवानका भक्तहरूले हरिदासलाई भगवानको मन्त्र रूपी चिनो दिनुभयो तुभ्यं नमो भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च यो द्वादशाक्षरी मन्त्र हो सज्जन यसमा बाह्रवटा अक्षरहरू छन् शङ्कर्षण वासुदेव अनिरुद्ध र प्रद्युम्न चतुर्विभ स्वरूप परब्रह्म परमात्माको चिन्तन गर्नेवाला मन्त्र हो यो यो मन्त्रभन्दा उत्तम मन्त्र अरू केही पनि छैन ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र हो यो मन्त्र तिमीले जप गर्नु तिमीलाई भगवानको दर्शन अवश्यमेव हुनेछ भनेर ऋषिहरूले हरिदासलाई द्वादशाक्षरी मन्त्र दीक्षा दिएर त्यहाँबाट जानुभयो र गइसकेपछि हरिदासले त्यही मन्दिरमा गएर बसेर यही द्वादशाक्षरी मन्त्रको जप गर्न लाग्नुभयो सज्जन द्वादशाक्षरी मन्त्र आउनुहोस् हामी पनि एकैछिन हरिदासलाई सहयोग गरौँ मन्त्र जपेर अनि पुनः हामी अगाडि बढ्नेछौँ भन्नु वासुदेव भगवानको जय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय प्रभु वासुदेवाय वासुदेवाय प्रभु वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय प्रभु नन्द नन्दनाय वासुदेवाय प्रभु नन्द नन्दनाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय
नारदले ध्रुव लाई यही गंसिकाय, नारदले ध्रुव लाई यही गंसिकाय, यही गंसिकाय प्रभु यही गंसिकाय, यही गंसिकाय प्रभु यही गंसिकाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु नंद नंदनाय, वासुदेवाय नंद नंदनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु नंद नंदनाय, वासुदेवाय प्रभु नंद नंदनाय। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान को जय हो। हरिदास ने मंदिर में गए वसे रहते द्वादशाक्षरी मंत्र को जप करना लग्न भयो। तर हरिदास की माता दासीलाई भने त्यो कुरा मन परेन छैन। छोराले मंत्र जपेको देख्ता आमालाई मन परेन। अहिलेका माताहरूलाई पनि एउटा कुराको चिन्ता लागिरहन्छ अरे। के कुराको भन्दा छोराछोरी सानैदेखि नराम्रो काम गर्न थाले, नराम्रो चिज खान पिउन थाले भने अचेलका माता पितालाई त्यति साह्रो चिन्ता लाग्दैन अरे। त्यस्तै हो, गर्छन् खान्छन् पिउँछन्, हामी पनि त्यस्तै थियौँ होइन, हामी पनि त्यस्तै थियौँ, बेला आएपछि सुध्रिहाल्छन् नि भन्ने लाग्छ अरे। नराम्रो काम गर्न थाले, नराम्रो खान पिउन लाग्यो भने चिन्ता त्यति छिटो लाग्दैन अझै। तर के को चिन्ता लाग्छ भन्दा सानैदेखि छोराछोरी मन्दिर जान थाले, कथा सुन्न जान थाले, सत्सङ्गमा जान थाले, पुराण सुन्न जान थाले, साधु सन्तसँग सङ्गत गर्न जान थाले भने अघि माता पिताका मनमा ढ्याङ्ग्रो बज्न थाल्छ अरे कि कतै मेरा छोराछोरी साधु त हुँदैनन् होला नि भनेर अरे। कतै साधु त हुँदैन होला नि, बिग्रेलान् भन्ने चिन्ता छैन तर साधु होलान् भन्ने चिन्ताले अत्यधिक सताउँछ। छोराछोरी साधु सन्त भइदिए भने त्यहाँभन्दा ठुलो उपलब्धि के हुन्छ र माता पिताका जीवन? सबैभन्दा ठुलो उपलब्धि त्यो हो। एउटा मात्रै पनि एउटा कुलमा हजुरहरू बस्ने परिवार कति हुनुहुन्छ? यो परिवारमा एउटा मात्रै कसैको सन्तान, कौशिक गोत्रको यो खपतरी बस्नेत परिवारको एउटा मात्रै कुनै व्यक्ति साधु सन्त भइदियो भने उसले सबैलाई पार तार्दछ, सबैलाई 21 कुल सबैले मोक्ष गतिलाई प्राप्त गर्दछ। एउटा मात्रै भगवानको भक्त भइदियो यदि भने त्यो त सौभाग्य मान्नु पर्यो नि। तर चिन्ता लागिरहन्छ कतै साधु त हुँदैन होला। हरिदास की माता दासीलाई पनि त्यही कुराको चिन्ता लाग्यो। छोराले मन्त्र जप गर्न थालेपछि गएर कानमा समाएर उठाइहाल्नुहुन्थ्यो, तँलाई मन्त्र जप्ता खान पुग्छ?
घरमा हिँड भनेर कानमा समाएर उठाइहाल्नु हुन्थ्यो अरे बार बार। घरमा काम गरे झैँ गऱ्यो आमाको यसो आँखा छलेर फेरि दौडिँदै गएर फेरि बसेर भगवान्को भजन गर्न थालिहाल्नुहुन्थ्यो निरन्तर रूपमा। गर्दा गर्दै एक दिनको कुरा, एकदा निर्गतां गेह दुहन्ति निशिगां पथि सर्पो दशस्तदा पृष्ट कृपणां कालचोदितः। माता दासी बेलुका साँझ परेको थियो सन्ध्याकालको समयमा हातमा बाल्टी बोकेर गाई दुन भनेर गोठातिर जाँदै हुनुहुँदो रहेछ। बाटामा एउटा कालो सर्प सुतिरहेको रहेछ, त्यो सर्पलाई खुट्टाले टेक्नु भएछ। टेक्ने बित्तिकै त्यो सर्पले खुट्टामा डसिदियो, माता दासीको मृत्यु भयो। माताको मृत्यु हुने बित्तिकै छिमेकीहरू कोही आइपुगेका थिए, सबै गाउँमा हल्ला पुगेछ दासीको मृत्यु भयो भनेर। सबैजना आएर रोन लागेछन्। हरिदास चाहिँ साँझ परेको छ मन्दिरमा बसेर भगवानको भजन गर्दै हुनुहुन्थ्यो, त्यही मन्त्रको जप गर्दै हुनुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय भन्दै जप गर्दै हुनुहुन्थ्यो। कसैले गएर सुनाइदिएछन् हरिदास फेरि आमालाई त सर्पले डस्यो, आमाको मृत्यु भयो भनेर सुनाइदिएछन्। हरिदास झुरुक्क उठ्नुभयो, उठेर भगवानलाई प्रणाम गर्नुभयो। हे प्रभु तपाईँले मेरी आमालाई लगिदिनु भएछ, हजुरलाई धन्यवाद छ है भनेर भगवानलाई धन्यवाद दिइराखेर त्यहाँबाट आउनुभयो। आएर हेर्दा सबै छिमेकीहरू भेला भएका छन् अनि रोइरहेका रहेछन्। बिचारी बुढी मान्छे जीवनभरि दुःख गरिन्, कहिले राम्रो लाउन खान पनि पुगेन, दुःखै दुःखमा जीवन बित्यो यिनको, आज मर्दा पनि सर्पले डसेर मरिन् भनेर सबै छिमेकीहरू रोँदैरहेछन्। तर हरिदास जसकी आमा मर्नु भएको उहाँका आँखामा आँसु आएन, हेर्नुहोस् रुन मन लागेन। किनकि भगवानका मार्गमा लागिसकेपछि मृत्यु भनेको त सहज विषय हो नि, मृत्युलाई त सहज समाधि बनाउनु पर्छ हामीले। मृत्यु मर्नु भनेको डरलाग्दो विषय होइन सजन, मृत्यु भनेको त संसारमा आएपछि अनिवार्य हुने एउटा घटना हो मृत्यु। जसलाई रोकेर रोक्न छेकेर छेक्न टाल्न कसैले सक्दैन भनेपछि डर मर्न डराउने किन आखिरी ल भन्नुहोस्, आखिरी जे गरेर पनि मरिन्छ मरिन्छ भने डराउनु किन? मृत्युलाई हाँसेर स्वीकार गर्ने कसरी हाँसेर? जसलाई मर्नदेखि डर लाग्छ नि उसैले सुन्ने हो भागवत भनेको होइन, भागवतहरूले सुन्ने होइन, जसलाई मर्नदेखि डर लाग्छ उसले भागवत सुन्नुपर्छ। सात दिन बसेर, सात दिन सुनिसकेपछि उसको मृत्युको भय समाप्त भएर जान्छ। जसलाई मर्न डर लाग्छ उसले श्रीमद् भगवत गीता पढ्नुपर्छ, गीताको ज्ञान लिनुपर्छ। गीता सुनेपछि पढेपछि भागवत सुनेपछि पढेपछि मृत्युको भयबाट मानव मुक्त हुन्छ। मृत्यु के रहेछ भन्ने कुरा उसले बुझ्दछ, नभए बुझ्न सकिएन भने अनि डर हुन्छ मर्नदेखि। घरमा कोही मरे भने पनि डराएको छ होइन, रात दिन रोको छ, किन रुन्छ मान्छे भन्दा अज्ञानताका कारणले गर्दा। जब ज्ञान प्राप्त भइसकेपछि मृत्यु भनेको एउटा सहज समाधि रहेछ, हाँसेर स्वीकार गर्ने चिज रहेछ भन्ने कुरा उसले बुझ्दछ। र हरिदास पनि, हरिदास त भगवानको भक्त हुनुहुन्छ, उहाँलाई रुन मन लागेन छ। फेरि मनमा विचार आयो, होइन मेरी आमा मर्दा म रोइन भने भोलि छिमेकीले के भन्लान् त फेरि मलाई, कहिले आमा मर्छिन् र खाउँला भनेर बसेको रहेछ, आमा मर्दा एक थोपो आँसु पनि पो झारेन छ, कस्तो पत्थर जस्तो मन रहेछ यसको भनेर भोलिदेखि छिमेकीले कुरा काट्न थालिहाल्छन्। फेरि छिमेकी भनेकै त्यसैका लागि त हुन्छन् अरे नि होइन, कहिले छिमेकीले अलिकति गल्ती गर्छ र त्यसलाई महाभारत बनाइहालौँ भनेर विचार गरिरहेका हुन्छन् अरे छिमेकीहरूले। अचेल त नि एउटाले पैसा खर्च गरेर सबै थोक जुटाएर पुराण लगाउँछ, तर मान्छेका घर घरमा गल्ली गल्लीमा गाउँ गाउँमा अर्को उपभागवत सुरु भएको हुन्छ,
हेर न हाम्रामा त यसो गरे थियो त्यहाँ त त्यसो पो गरे त नयाँ गुरु अरे कहाँबाट ल्याएका को नि यस्तो पो गर्न थालेछन् त त्यस्तो पनि हुने कुरा हो कतै हाम्रा माइतमा त यसो गरेका थिए त्यहाँ त गर्दै गरेनन् नि केही पनि भनेर गाउँ गाउँमा चोक चोकमा गल्ली गल्लीमा उपभागवतदेखि डराउनु पर्छ अचेल सज्जन अचल भागवतदेखि कोही डराउन छोड्यो मान्छे डराउँछ उपभागवतदेखि त्यस्तो समय छ अहिले सज्जन बडा गाह्रो विषय छ एउटाले बिचरा खर्च गरेर जुटाएर भागवत लगाउँछन् कति श्रद्धाले हेर्नु न बस्नेत परिवारको श्रद्धा कस्तो छ हजुरहरूको श्रद्धा बडा आनन्ददायक छ तर यही कुरालाई टिका टिप्पणी गर्ने व्यक्तिको पनि कमी हुँदैन दुनियाँमा हेर्नुहोस् यो यथार्थ कुरा मान्छेको स्वभाव कहिले पनि परिवर्तन हुँदैन सज्जन सबै थोक परिवर्तन गर्न मिल्छ तर स्वभाव कहिले पनि परिवर्तन गर्न मिल्दैन त्यस्ता व्यक्तिहरू दुनियाँमा हुन्छन् त्यसैले उपभागवतदेखि डर लाग्छ बिहान भोजन गरेर घरबाट हिँडेको व्यक्ति दिनभरि नाना थरी कुरा गर्दै गाउँ गाउँमा हिँड्ने अनि बेलुका आएर फेरि मिठो खाएर सुत्ने हामी नेपाली कति भाग्यशाली ल भन्नु केही गर्नु पर्दैन बडा अचम्म लाग्छ त्यसैले हरिदासले मनमा विचार गर्नुभयो म मेरी आमा मर्दा रोइन भने भोलि यो समाजले के भन्ला मलाई भनेर हरिदासले रोए झैँ गर्नुभयो सज्जन रोए झैँ गर्नुभयो अनि गएर माताको दाह संस्कार कर्म गर्नुभयो दाह संस्कार गरेर दशगात्रादि क्रिया कर्म गर्नुभयो तेह्र दिनसम्म बसेर गर्ने जो कृत्य कर्म हो त्यो सम्पूर्ण पूर्ण गर्नुभयो अनि मनमा विचार आयो अब मलाई भगवानको भजन गर्नबाट रोक्नेवाला कोही पनि छैन भनेर उत्तर दिशाको यात्रा गर्नुभयो तिनै साधु सन्तको खोजी गर्न जानुभयो हरिदास जाँदै हुनुहुन्थ्यो जाँदै गर्दा उकालो मार्ग भएर पहाडको यात्रा गर्दै हुनुहुन्थ्यो त्यतिखेरै प्यास लागेछ हरिदासलाई एउटा तलाउमा गएर पानी पिउन भयो जलपान गरेर ठुलो पिपलको वृक्ष मुनि बसेर एकछिन भए पनि गुरुहरूले दिएको यो द्वादशाक्षरी मन्त्र जप गर्नु पर्यो भनेर बसेर मन्त्र जप गर्दै हुनुहुन्थ्यो त्यतिखेरै भगवान बालकृष्णले हृदयमा आएर दर्शन दिनुभएछ बडा आनन्द आयो हरिदासलाई बडा आनन्द आयो आनन्द आउँदै थियो त्यतिखेरै भगवान हृदयबाट अन्तर्हित हुनुभयो भगवान हराउनु भयो हराउने बित्तिकै छटपटाएर आँखा खोल्नुभयो हरिदासले खोजी गर्न लाग्नुभयो त्यही अवस्थामा आकाशवाणी भयो अभिपक्व कषायाण दुर्दर्शोऽहं कुयोगिनः हे हरिदास तँलाई तिमीलाई यो जन्ममा मेरो दर्शन हुनेवाला छैन अर्को जन्ममा मात्रै तिमीलाई मेरो पूर्ण दर्शन हुनेछ भनेर आकाशवाणी भयो त्यतिखेर हरिदासले विचार गर्नुभयो यो जन्ममा नभए अर्को जन्ममै भए तापनि भगवानको दर्शन त मलाई हुने रहेछ नि त भन्ने कुरा विचार गरेर भगवानको भजन गर्दै गर्दै जानुभयो हरिदासले सुनाउ नारदजीले सुनाउँदै हुनुहुन्छ व्यासजीलाई हे व्यासी मैले तिनै साधु सन्त महात्माहरूको सङ्गत गर्दै गर्दै सत्सङ्ग गर्दै जीवनयापन गर्न लागे गर्दा गर्दै एउटा सानो प्रलय आयो त्यो प्रलयमा सारा पृथ्वी जलमा डुबेर गयो र म पनि त्यही प्रलयमा निमग्न भएँ डुबे मेरो पनि मृत्यु भयो र भगवानको भजन गर्दै सत्सङ्ग गर्दै मैले प्राण त्यागेका कारणले गर्दा अर्को जन्ममा म ब्रह्माको कान्छो छोरो भएर जन्म लिने सौभाग्य प्राप्त गरेँ मैले अनि मैले जन्म लिने बित्तिकै मेरा पिता ब्रह्मालाई भने पिताजी जुन भगवानको दर्शन गर्ने इच्छाले मैले पूर्व जन्ममा भजन गरेको थिएँ ती भगवान कहाँ हुनुहुन्छ भनेर मैले सोधेँ ब्रह्माले भन्नुभयो बाबु नारद ती भगवान भनेको त क्षीरसागरमा बस्नुहुन्छ भनेर भन्नुभयो म त्यहाँबाट तुरुन्त क्षीरसागरमा गएँ क्षीरसागरमा गएर हेर्दा भगवान् त शेष शय्यामा सुत्नु भएको रहेछ
अनि शेष शय्यामा सुतिरहनु भएको छ माता लक्ष्मीले जुन भगवानको चरणको सेवा गरिरहनु भएको छ चरण दबाउँदै हुनुहुन्छ लक्ष्मी र नारायणको त्यो दिव्य जोडी अनि त्यो स्वरूप देखेर म आश्चर्यचकित भएँ त्यतिखेर बडा मेरा मनमा आनन्द लाग्यो बडा आनन्द आयो अनि मैले भगवान लक्ष्मी नारायण नारायणको नाम सङ्कीर्तन गरेँ अनि नाम सङ्कीर्तन गरे गर्दै गर्दा नारायणले मलाई भन्नुभयो हे हरिदा हे नारद म तिमीबाट साह्रै प्रसन्न छु तिमी के चाहन्छौ मसँग भन बन्दा प्रभु मलाई हजुरको दर्शन भयो भइगयो नि यति भए नारायणले भन्नुभयो म तिमीलाई केही दिन चाहन्छु भनेर यताउता हेर्नुभयो केही देख्नु भएन माता लक्ष्मीका हातमा एउटा वीणा रहेछ त्यो लक्ष्मीका हातको वीणा भगवानले खोस्नुभयो जुन वीणा बजाएर लक्ष्मीले दिनै पछि नारायणको कीर्तन गर्ने गर्नुहुन्थ्यो र त्यो ना त्यस पश्चात त्यो वीणा खोस्नुभयो भगवानले र भन्नुभयो हे नारद यो वीणा बजाएर लक्ष्मीले मेरो दिनै पछि भजन गर्ने गर्थिन् तर आजदेखि यो लक्ष्मीका हातको वीणा म तिमीलाई दिँदैछु लिएर जाऊ र तिमीले गएर जहाँ जहाँ गएर यो वीणा बजाउँदै मेरो भजन गर्छौ मेरो नाम लिन्छौ म त्यहाँ त्यहाँ आएर तिमीलाई दर्शन दिनेछु भनेर भगवानले मलाई यो वीणा दिएर पठाउनु भयो नारदजीले हातमा त्यो वीणा बोकिरहनु भएको थियो व्यासजीलाई देखाउँदै भन्नुभयो हे व्यासजी यही वीणा हो मलाई नारायणले दिएको वीणा देवदत्त इमाम वीणाम सर्वब्रह्म विभूषितम् मूर्छयित्वा हरिकथा गायमान सराम्यहम् यही वीणा हो मैले भगवान नारायणबाट प्राप्त गरेको वीणा र यही वीणा बजाउँदै बजाउँदै सारा विश्वमा म भ्रमण गर्ने गर्दछु देवदत्त नाम गरिएको वीणा अर्थात् नारायणले मलाई दिएको वीणा म बजाउँदै बजाउँदै भ्रमण गर्ने गर्छु आज पनि म जतिखेर चाह्यो त्यतिखेरै नारायणको दर्शन गर्न सक्छु जुनै लोकमा पनि म पुग्न सक्छु किन मसँग त्यस्तो क्षमता कसरी आयो भन्दा पूर्व जन्ममा भगवानको भक्ति गरेका प्रभावले सत्सङ्ग गरेका प्रभावले द्वादशाक्षरी मन्त्र जपेका प्रभावले गर्दा यो जन्ममा नारायणको दर्शन मिल्यो मलाई हेर्नुहोस् यो सौभाग्य मलाई प्राप्त भयो भने भगवानको भक्तिमा जो शक्ति छ त्यो शक्ति दुनियाँका कुनै पनि पदार्थमा छैन त्यसैले तपाईँले पनि अब भक्ति रूपी ग्रन्थ भागवतलाई प्रारम्भ गर्नुहोस् मेरा पिता ब्रह्माजीद्वारा प्राप्त गरेको चतुर्श्लोकी भागवतको ज्ञान म हजुरलाई प्रदान गर्दछु र हजुरले भागवत सुरु गर्नुहोस् भनेर समाधि लगाएर बस्नुहोस् यी चार श्लोकका अर्थहरू हजुरका हृदयमा अवतरित बनेर आउनेछन् र हजुरले भागवतलाई परिपूर्णता दिनुहोस् भनेर सुखदेवजी यथा सुतजी महामुनिले नैमिषारण्यवासी ऋषिहरूलाई यो पावन कथा सुनाउनु भयो अब व्यासजीले यहाँ भन्दा उता भागवतलाई प्रारम्भ गर्नुहुन्छ ब्रह्म नद्याम सरस्वत्या आश्रम पश्चिमे तटे सम्या प्राशयति प्रोक्त ऋषीणां सत्रवर्धनः सरस्वती नदीको किनार पश्चिम किनारमा व्यासजीको एउटा आश्रम छ जुन आश्रमको नाम हो सम्या प्राश त्यो सम्यप्रास नाम गरिएका आश्रममा व्यासजी बस्नुहुन्छ र उहाँले सरस्वतीको नदी ल्याए नदीको जल ल्याएर आचमन गर्नुभयो अनि भगवानको ध्यान गरेर बस्नुभयो समाधि लगाउनुभयो र अब व्यासजीले विचार गर्नुभयो अब मैले भागवतलाई प्रारम्भ गर्नु छ कहाँबाट प्रारम्भ गरौँ त भागवतलाई भनेर उहाँले विचार गर्नुभयो भागवतका प्रथम श्रोता भनेको राजा परीक्षित प्रथम वक्ता भनेको सुखदेवजी अघि भर्खरै हामीले प्रथम वक्ताको कथा सुन्यौँ अब प्रथम श्रोता परीक्षितको पावन कथा प्रसङ्ग जन्म कथा यहाँबाट सुरु हुन्छ सजन यदा मृदे कौरवसृञ्जयानां वीरेश्वथो